हेलो च्याम्पियन्स, वेलकम टु लर्न विथ विशाल। हामी फाइनल एकाउन्ट अफ कम्पनी पढ्दैछौँ र फाइनल एकाउन्ट अफ कम्पनीमा हामी एडजस्टमेन्टका कुराहरू डिस्कस गर्छौँ। आजको यो भिडियोमा हामी एउटा एकदमै सिम्पल तर एकदमै ध्यान दिनुपर्ने एडजस्टमेन्टको बारेमा डिस्कस गर्छौँ, जुन धेरै जसो विद्यार्थीले मिस आउट गर्नुहुन्छ। द्याट इज हिडन एडजस्टमेन्ट। सर, सबैभन्दा सुरुमा त बुझ्नु पर्यो वाट इज हिडन एडजस्टमेन्ट। हिडन एडजस्टमेन्ट भनेको यस्तो खालको एडजस्टमेन्ट हो जुन चाहिँ हामीले एडिसनल इन्फर्मेसनमा दिँदैन। हामीले एडिसनल इन्फर्मेसन अब अहिलेसम्म यत्रो एडिसनको भिडियो हेर्दै गर्दाखेरि हामीले के कुरा बुझिसक्यो भने सर हामीले ट्रायल ब्यालेन्स दिन्छ, ट्रायल ब्यालेन्सको तलपट्टि एडिसनल इन्फर्मेसन भनेर दिन्छ। जुन इन्फर्मेसन एडिसनल इन्फर्मेसन तलपट्टि एडजस्टमेन्टमा दिँदैन तर हामीले गर्नुपर्छ एडजस्टमेन्ट, द्याट इज हिडन एडजस्टमेन्ट। भनेको चाहिँ छैन तर गर्नु चाहिँ पर्छ। आउनुहोस् त एकचोटि नोटबाट हेरौँ के हो हिडन एडजस्टमेन्ट भनेको। लेट मी शेयर विथ यू अल हिडन एडजस्टमेन्टको नोट। ले हेर्नु है त। सर, sometimes some item even if, हेर्नु छ के लेखेको छ, sometimes some item even if not given in additional information। सर एडिसनल इन्फर्मेसन दिँदैन तर has to be adjusted, एडजस्ट चाहिँ गर्नुपर्छ क्या सर। त्यसलाई नै हामी के भन्छौँ, हिडन एडजस्टमेन्ट भनेर भन्छौँ। भनेको एडजस्टमेन्ट भनेर भनेको छैन, बट स्टिल वी हेभ टु पर्फर्म इट। त्यसलाई चाहिँ हामीले हिडन एडजस्टमेन्ट भनेर भन्छौँ। जस्तै के हुन्छ भने नि माथिपट्टि ट्रायल ब्यालेन्समा नि लोन भनेर दिन्छ क्या, 10% लोन भनिदिन्छ। माथिपट्टि ट्रायल ब्यालेन्समा इन्भेस्टमेन्ट भनेर भनिदिन्छ, 5% इन्भेस्टमेन्ट भनिदिन्छ। तलपट्टि कतैपट्टि इन्फर्मेसनमा त्यसको इन्ट्रेस्टको बारेमा कुरै गर्दैन। तपाईँलाई कतैपट्टि ट्रायल ब्यालेन्समा पनि नभनिदिन सक्छ। अनि हामी आफैले के गर्नुपर्छ, बुझेर ओहो यसको त इन्ट्रेस्ट हुनुपर्छ है, लोन हो भनेपछि ब्याज दिनु पर्यो नि, इन्भेस्टमेन्टमा भनेपछि त इन्ट्रेस्ट पाउनु पर्यो नि, हो भनेपछि आफै बुझेर एडजस्टमेन्ट गर्नुपर्छ क्या। आउनुहोस् एक दुईवटा क्वेसन गरौँ हिडन एडजस्टमेन्टको, एन्ड देन सबै कुराहरू एकदम क्रिस्टल क्लियर भइहाल्छ। सो हेर्नुहोस् त, हामीसँग यहाँ 4वटा इक्जाम्पलहरू छ जहाँ एडजस्टमेन्टमा केही भने आउँदैन तर हामी आफैले बुझेर एडजस्टमेन्ट गर्नुपर्छ। आउनुहोस् लेट्स स्टार्ट विथ इक्जाम्पल 1। इक्जाम्पल 1 मा हामी सुरु गरौँ। फलोइङ इज द ट्रायल ब्यालेन्स अफ लर्न विथ विशाल प्राइभेट लिमिटेड फर द पिरियड इन्डेड 31/12/2077। 10% डिभेन्चर, डिभेन्चर भनेको लोन जस्तै, बोन्ड्स के लोन हो। 10% डिभेन्चर 1 लाख रुपियाँ छ भनेर भनेको छ। हेर्नु त 10% डिभेन्चर हामीसँग कतिको छ अरे, 1 लाख भनेर भनेको छ। ट्रायल ब्यालेन्समा त्यसको इन्ट्रेस्ट पनि भनेको छैन। सर डिभेन्चर भनेको लोन हो, लोनमा इन्ट्रेस्ट दिनुपर्छ कि पर्दैन हामीले? डिभेन्चर भनेको लोन हो भने हामीले इन्ट्रेस्ट दिनु पर्यो कि परेन 10% को दरले? तर हेर्नु त ट्रायल ब्यालेन्समा कतै इन्ट्रेस्टको कुरा गरेको छ, एडजस्टमेन्ट त छँदै छैन सर। यस्तो खालको केसमा यस्तोलाई चाहिँ हामी हिडन एडजस्टमेन्ट भन्छौँ क्या, जुन एडजस्टमेन्टमा पनि दिएको छैन तर हामी आफैले बुझ्नुपर्छ। त्यही भएर तपाईँले के बुझ्नुभयो भने सर यसमा इन्ट्रेस्ट चाहिँ दिनुपर्छ सर, इन्ट्रेस्ट अन डिभेन्चर चाहिँ दिनुपर्छ। भनेपछि तपाईँ के गर्नुहुन्छ, सर पहिला सुरु क्यालकुलेट गर्नुहुन्छ इन्ट्रेस्ट अन डिभेन्चर। डिभेन्चरमा इन्ट्रेस्ट कति छ, 1 लाखको डिभेन्चर हो, 1 लाखमा हामी 10% इन्ट्रेस्ट दिने भनेपछि मेरो के रहेछ, 10,000 चाहिँ इन्ट्रेस्ट दिनु पर्ने रहेछ। अब इन्ट्रेस्ट पेएबलको त तपाईँलाई इन्ट्री थाहा छ, इन्ट्रेस्ट एक्सपेन्स डेबिट, आउटस्ट्यान्डिङ हामीले गरेको थियो नि, इन्ट्रेस्ट एक्सपेन्स डेबिट टु इन्ट्रेस्ट पेएबल। अब त सेम टु सेम आउटस्ट्यान्डिङको भइहाल्यो 10,000 रुपियाँ। तपाईँले के गर्नुहुन्छ, अब सर इन्ट्रेस्ट त 10,000 हाम्रो खर्च हो, हामीले ब्याज त तिर्नु पर्यो, नतिरेको पो त तिर्नु त पर्यो भनेपछि 10,000 हाम्रो खर्च भयो, 10,000 हाम्रो पेएबल। आउटस्ट्यान्डिङ एक्सपेन्स भनेपछि हाम्रो ब्यालेन्स सिटमा करेन्ट लायबिलिटीमा गएर देखियो। ओ माई गड सर, यति सजिलो? यस, यति सजिलो केही छैन सर। फाइनल एकाउन्ट इज सबैभन्दा सजिलो च्याप्टर होला एकाउन्ट्सको। कन्सेप्ट बुझ्नु भएको छ भने केही छैन तर एकदमै डर मात्रै लाग्छ। यस्तै छ हेर्नु ल। सो हाम्रो के भयो, इन्ट्रेस्ट एक्सपेन्स भने चाहिँ आयो, इन्ट्रेस्ट भनेर देखाइदिनु पर्यो, इन्ट्रेस्ट एक्सपेन्स 10,000। सिमिलरली हाम्रो ब्यालेन्स सिटमा यतापट्टि करेन्ट लायबिलिटी साइडमा के आयो, इन्ट्रेस्ट पेएबल भनेर आयो। कति आयो इन्ट्रेस्ट पेएबल, 10,000 रुपियाँ। द्याट्स इट, दिस इज हिडन एडजस्टमेन्ट। हामीलाई भनेको थिएन तर हामीले आफै गर्यौँ। ल आउनुहोस् अर्को क्वेसन गरौँ, सर रातो पेनले गरौँ। ओके ल हेर्नु, फलोइङ इज द ट्रायल ब्यालेन्स अफ लर्न विथ विशाल प्राइभेट लिमिटेड। हामीलाई इन्भेस्टमेन्ट दिएको छ 5% इन्भेस्टमेन्ट डेबिट साइडमा 50,000। सर 50,000 को इन्भेस्टमेन्ट गरिसकेपछि त्यसमा इन्ट्रेस्ट पाउनु पर्यो कि पर्न? अब हामीलाई 5% भनेर भनिदिएको छ नि, इन्ट्रेस्ट रेट नदिएको भए कति हो थाहा नै हुन्थेन, हामी गर्दै गर्थेन। तर 5% भनिदिइसकेपछि 50,000 को 5% हामीले ब्याज पाउनु पर्यो कि पर्न? भनेपछि इलिस्ट्रेसन 2 को लागि हेर्नु है, इक्जाम्पल 2 को लागि। सर इक्जाम्पल 2 को लागि हामीले इन्ट्रेस्ट रिसिभेबल कति छ त, इन्ट्रेस्ट रिसिभेबल सर 50,000 को इन्भेस्टमेन्ट हो, 50,000 को इन्भेस्टमेन्टमा हामीले 5% को दरले हामीले कति पाउनु पर्यो, इन्ट्रेस्ट पाउनु पर्यो। सो हाम्रो कति रहेछ,
2500 चाहिँ हाम्रो के आयो इन्ट्रेस्ट आयो। सर इन्ट्रेस्ट कति रेकर्ड गराएको छ नि त ट्रायल ब्यालेन्समा कति आएको छ इन्ट्रेस्ट छैन, एडजस्टमेन्ट कति भएको छ छैन। दिस इज हिडन एडजस्टमेन्ट, तपाईँले आफैले बुझेर गरिदिने एडजस्टमेन्ट के। अब तपाईँ के गर्नुहुन्छ सर 2500 को इन्ट्रेस्ट रिसिभेबल रहेछ, इन्ट्रेस्ट कमाइसक्यो तर पाएको छैन, एक्रुड इन्कममा हामीले गरे हो कि होइन, के इन्ट्री हुनु पर्यो सर इन्ट्रेस्ट इन्कम भनेर त पहिला देखाइदिउँ, टु इन्ट्रेस्ट इन्कम कति 2500 अनि इन्ट्रेस्ट रिसिभेबल भनेर देखाइदिउँ। सो हाम्रो के भयो त इन्ट्रेस्ट रिसिभेबल गयो हाम्रो ब्यालेन्स सिटमा, इन्ट्रेस्ट इन्कम गयो हाम्रो पिएनएलमा। सो हाम्रो के भयो त सर पिएनएलमा क्रेडिट साइडमा इन्ट्रेस्ट इन्कम भनेर गयो किनभने हाम्रो लागि त्यो इन्कमै भयो, इन्ट्रेस्ट इन्कम 2500। अनि ब्यालेन्स सिटमा हेर्नु त ब्यालेन्स सिटमा करेन्ट एसेटमा गएर के भयो इन्ट्रेस्ट रिसिभेबल, किनभने हामीले पाउनु पर्यो भनेपछि त बेनिफिट हाम्रो लागि त एसेट भयो नि त, पाउनु पर्यो भनेपछि हामीले बेनिफिट पाउनु परेछ भनेपछि हाम्रो लागि के भयो एसेट भयो 2500। सर यति इजी। आउनुहोस् अर्को क्वेसन गरौँ, इलिस्ट्रेसन 3 इक्जाम्पल 3 पनि सक्दिउँ सर आज। इक्जाम्पल 3 मा हेर्दा के भनेको छ, फलोइङ द ट्रायल ब्यालेन्स भनेको छ 10% इन्भेस्टमेन्ट गरेको रे हामीले 50,000 मा। अब हेर्नु ल यसमा अलिक ध्यान दिनुपर्छ है सर, 10% इन्भेस्टमेन्ट गरेको छ 50,000 को भनेपछि सिम्पल क्याल्कुलेसन सर 50,000 को 10% भनेको 5,000 मैले ब्याज पाउनुपर्छ, द्याट्स इट। तर पाएको चाहिँ कति छ नि त 2000 चाहिँ पाइसक्यो अरे, 5,000 पाउनु पर्ने हो सर, 2000 पाइसके भनेपछि 3,000 अझै के छ पाउनु पर्ने रहेछ। ल हेर्नु भनेपछि मेरो लागि टोटल इन्ट्रेस्ट कति हो, टोटल इन्ट्रेस्ट रिसिभेबल मेरो लागि कति भयो नि त 5,000। कसरी आयो सर 50,000 को 10% को दरले मैले इन्ट्रेस्ट पाउनु पर्यो नि सर, हो कि होइन 50,000 को 10% को दरले हेर्नु त इन्भेस्टमेन्ट गरेको छ 50,000 को अनि 10% को दरले पाउने भनेपछि 5,000 रुपियाँ मैले इन्ट्रेस्ट पाउनु पर्यो। टोटल इन्ट्रेस्ट रिसिभ कति छ, टोटल इन्ट्रेस्ट रिसिभेबल सरी रिसिप्ट कति छ हेर्नु त सर, यहाँ हेर्नु त यहाँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर रेकर्ड गरिसकेको छ नि त 2000 त हामीले रेकर्ड गरिसकेको छ भनेपछि 2000 त हाम्रो पक्कै पनि आइसक्यो होला, अथवा केही रेकर्ड भइसक्यो भनेपछि हामीले 2000 को एकाउन्टिङ गरिसक्यो, बाँकीको 3000 को एकाउन्टिङ गरेको छैन। 3000 चाहिँ के रहेछ स्टिल रिसिभेबल। आउनुहोस् माथिको केसमा चाहिँ 5,000 2500 नै आएको थिएन, जस्तै इक्जाम्पल 2 मा चाहिँ इन्ट्रेस्टको कुरै गरेको थिएन सर, 2500 नै हामीले पाउनु पर्ने थियो। तलको केसमा चाहिँ 5,000 पाउनु पर्नेमा 2000 रेकर्ड भइसक्यो, 3000 मात्रै रेकर्ड गरिदिएको के। सो हाम्रो इन्ट्री के हुनु भयो त सेम टु सेम माथिको जस्तै इन्ट्रेस्ट रिसिभेबल टु इन्ट्रेस्ट इन्कम। इन्ट्रेस्ट इन्कम कति 3000 भनेपछि मेरो के भयो नि त पिएनएल मा गयो मेरो यो इन्ट्रेस्ट इन्कम पिएनएल मा जाने भयो, इन्ट्रेस्ट इन्कम भनेर पिएनएल मा 3000। अनि मेरो ब्यालेन्स सिटमा के हुनु भयो, मेरो ब्यालेन्स सिटमा रिसिभेबल भनेर देखिने भयो। सो मेरो ब्यालेन्स सिटमा हेर्नु त मेरो ब्यालेन्स सिटमा इन्ट्रेस्ट रिसिभेबल भनेर देखियो 3000, इन्ट्रेस्ट रिसिभेबल भनेर देखियो 3000। इजी। आउनुहोस् एउटा लास्ट इक्जाम्पल छ त्यो पनि गरिदिइहालौँ। यसमा हेर्नु त इक्जाम्पल 4 मा के दिएको छ सर ट्रायल ब्यालेन्समा 10% ब्याङ्क लोन दिएको छ। अब प्रमिस मी आज एउटा कसम खानुहोस् कि ट्रायल ब्यालेन्समा यदि पर्सेन्टमा केही देखियो 10% डिबेन्चर 10% लोन 5% इन्ट्रेस्ट 5% जेसुकै भनोस्, डिभिडेन्डको कुरा बाहेक प्रिफरेन्स डिभिडेन्डको अथवा प्रिफरेन्स सेयरको बाहेक यस्तो लायबिलिटीको कुरा अथवा एसेटको कुरामा अगाडि पर्सेन्टेज देख्यो भने एकचोटि दिमागमा चाहिँ म के कुरा सोध्छु भने सर ब्याज चाहिँ पाए कि पाएन भनेर सोध्छु। आज यही कसम खानुहोस् इक्जाममा कहिले पनि बिग्दिदैन। ल अन्त 10% ब्याङ्क लोन भनेपछि आफै सोच्नु त 1 लाख को 10% भनेको कति 10,000 त ब्याज दिनु पर्यो। यहाँ हामी त कति रेकर्ड गरेको छ जम्मा 6,000 रेकर्ड गरेको छ। अब के गर्नु पर्यो 4,000 रेकर्ड गरिदिनु पर्यो। अब यस्तो जर्नल इन्ट्री त यस्तो एडजस्टमेन्ट त राति मम्मीले सुत्ने बेलामा बाबु यसको इन्ट्री के हुन्छ भनेर तपाईँले निन्द्रामै भन्नु सक्नुहुन्छ। के गर्ने सर 4,000 रेकर्ड गरिदिने। इन्ट्रेस्ट एक्सपेन्स हाम्रो 4,000 देखिनु पर्यो टु इन्ट्रेस्ट एक्सपेन्स पेएबल आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 4,000। ल अन्त हामी के गरौँ इक्जाम्पल 4 सर पेनको कलर चेन्ज गरौँ सर वाइ नट। आउनुहोस् रङ्गीन दुनियाँ बनाऊ। कुन कलर ब्लू ओके। ल टोटल इन्ट्रेस्ट पेएबल कति
टोटल इन्ट्रेस्ट पेबल कति छ भने हाम्रो सर टोटल इन्ट्रेस्ट पेबल 1 लाखको 10% दैट इज 10,000। इन्ट्रेस्ट अलरेडी रेकर्डेड अथवा पेडै भइसक्यो होला त्यो जे होस् इन्ट्रेस्ट रेकर्डेड कति भइसक्यो भने त हामीले 6,000 त रेकर्ड गरिसक्यो सर भनेपछि 4,000 त रेकर्ड गरेको छैन नि त यही चाहिँ हो हामीले रेकर्ड गरिदिनु पर्ने। आउनुस् रेकर्ड गरिदिउँ 4,000 चाहिँ हामीले के गरिदिउँ रेकर्ड गरिदिउँ। ओके सो हाम्रो एक्सपेन्स आउटस्ट्यान्डिङ एक्सपेन्स रेकर्ड गर्ने इन्ट्री के भयो इन्ट्रेस्ट एक्सपेन्स डेबिट टु इन्ट्रेस्ट एक्सपेन्स पेबल अथवा आउटस्ट्यान्डिङ लेखे पनि भयो 4,000। अब के हुन्छ सर इन्ट्रेस्ट एक्सपेन्स खर्च हो पीएनएल मा देखाइदिनु ल अन्त के गर्ने पीएनएल मा पहिलेदेखिको इन्ट्रेस्ट एक्सपेन्स कति छ हाम्रो इन्ट्रेस्ट 6,000 त पहिलेदेखि देखिरहेको थियो हेर्नु त माथि 6,000 त पहिलेदेखि देखिरहेको थियो नि त खर्च भनेर 4,000 अर्को थप्यो प्लस 4,000 गरेर एकैचोटि 10,000 देखाइदिए भइहाल्यो भनेपछि हामीलाई 10,000 रुपैयाँ चाहिँ के भयो पीएनएल मा खर्च भयो। सिमिलरली ब्यालेन्स सिटमा के आयो ब्यालेन्स सिटमा सर इन्ट्रेस्ट पेबल कति 4,000 ल यहाँ अघि माथि केस नम्बर 3 मा पनि 2,000 त इन्कम भनेर देखाइसकेको छ त्यही भएर यहाँ इन्ट्रेस्ट इन्कममा 3,000 प्लस 2,000 पहिलेकै गरेर 5,000 यसरी आउँछ के 2,000 चाहिँ मैले अब रेकर्ड भइसकेको छ भन्ने हिसाबमा मैले त्यो 3,000 को मात्रै कुरा गरेँ टोटल मेरो ब्यालेन्स उसमा पीएनएल मा 5,000 भनेर मेरो के जान्छ इन्कम भनेर जान्छ। सो विथ दिस हामीले हिडन एडजस्टमेन्टको बारेमा केही डिस्कसन गर्यौं। आउनुस् एकचोटि सम अप गरौँ। सर हिडन एडजस्टमेन्ट भनेको के हो जुन कुरा एडजस्टमेन्टमा चाहिँ दिएको छैन तर एडजस्टमेन्ट गर्नुपर्छ। कस्तो कुरा हुन्छ सर जेनरली जस्तो हिडन एडजस्टमेन्टमा इन्ट्रेस्टको कुरा हुन्छ सर इन्ट्रेस्टको कुरा हुन्छ कहिले कहिले अरू खर्च पनि हुन सक्छ है सर के हो सर त्यो कहिले कहिले अरू खर्च भनेको एउटा एक्जाम्पल दिनु आउनुस् एउटा एक्जाम्पल हेरौँ यहाँ छैन तर एउटा एक्जाम्पल हेरौँ ल एउटा एक्जाम्पल कहिले कहिले के हुन्छ भने नि माथिपट्टि ट्रायल ब्यालेन्समा के यो ट्रायल ब्यालेन्स हो ट्रायल ब्यालेन्समा रेन्ट भनेर खर्च दियो रेन्ट दियो 5,000 अनि यहाँ तलपट्टि एउटा एडजस्टमेन्ट भनिदिन्छ सर एडजस्टमेन्ट भन्दैन भन्नुभयो नि त नभने पनि हेर्नु एउटा एडजस्टमेन्ट भने पनि त्यो हिडन एडजस्टमेन्ट हुनसक्छ के रेन्ट पर मन्थ इज 1,000 रुपिज ल अन्त 1,000 रुपियाँ के रहेछ महिनाको रेन्ट रहेछ भनेपछि हाम्रो कति भयो टोटल रेन्ट 12,000 5,000 माथि रेकर्ड गराएको छ भनेपछि 7,000 कहाँ गयो सर रेकर्डै भएको छैन त्यसलाई रेकर्ड गरे क्वेसनले भनेको छ र आउटस्ट्यान्डिङ रेन्ट यति बाँकी छ भनेर भनेको छैन नि त जस्ट क्वेसनले एउटा इन्फर्मेसन दियो भनेपछि 7,000 त तिरेकै रहन्छ सर त्यो पनि के हो हिडन एडजस्टमेन्ट हो। सो सिम्पली के भन्न खोजेको भने यस्तो खालको एडजस्टमेन्ट जुन चाहिँ इन्फर्मेसनहरू जुन चाहिँ एडजस्टमेन्ट हामीले गर्नुपर्छ एडिसनल इन्फर्मेसनहरू नदिएको तर हामी आफैले बुझेर गर्नुपर्ने एडजस्टमेन्ट चाहिँ के हो हिडन एडजस्टमेन्ट हो। आई होप यो भिडियोले तपाईँ हिडन एडजस्टमेन्टको बारेमा क्लियर बनायो होला। अबको नेक्स्ट भिडियोमा हामी अर्को एडजस्टमेन्टको बारेमा डिस्कस गर्छौँ। टिल देन स्टे कनेक्टेड एन्ड ह्याप्पी रिडिङ। बाई बाई।